नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। नेपालको राजनीति पुस 5 को प्रतिनिधि सभा विघटन प्रकरण पछाडि फेरि असामान्य तवरबाट गुज्रिरहेको अवस्था छ। न भूतो न भविष्य भने जस्तो जनता कहाँ पुग्ने हुन्, जनताको त्यो सुदूर भविष्य के हो अन्दाज गर्न सक्ने अवस्थामा छैन। हुन त नेपालको राजनीति सामान्य अवस्थाबाट गुज्रिए पनि त्यो जनताको सुदूर भविष्य अथवा देशकै सुदूर भविष्य के हो भनेर अत्तो पत्तो नपाइने गरिएको, त्यसरी एक खालको टिप्पणी हुने गरेको अवस्थामा यो बेला त झन् मुलुक कहाँ पुग्ला, के होला, कसो होला भनेर चिन्ताहरू जाहेर भइरहेका छन्। तर आम रूपमा जो भुइँमान्छे भनिन्छ उसलाई चाहिँ खासमा केन्द्रको राजनीतिक माथापच्चीको खास अर्थ पनि नभएको बताइन्छ। उसलाई अहिले के खाए भरे के खाऊँ, भरे के खाए भोलि के खाऊँ, अर्थात् विकासका आधारभूत पूर्वाधारमा आफूले खोजे जस्तो सेवा सुविधा पाऊँ, त्यो खालकोबाट एक खालको वर्ग त्यसरी गुज्रिरहेको अवस्था छ। मध्यम वर्गलाई अलिक बढ्ता चासो छ र त्यो मध्यमभित्रको पनि अलिक उच्च वर्गलाई चाहिँ यो राजनीतिभित्रको यो खेलो फड्कैमा पनि सामेल हुन पाए हुन्थ्यो भन्ने खालको यो खालको वर्गीय विभेद नेपालको राजनीतिभित्र देखिरहेको परिस्थिति छ। कुन वर्गको अब वर्चस्व रहने, मूल रूपमा लडाई अब नेपालको राजनीतिको कता कता त्यतातर्फ केन्द्रित भएको हो कि भन्ने पनि एक खालको आकलन सुरु भएको छ। हामी कहाँ पुग्छौँ, हाम्रो बिन्दु के हो, वामपन्थीहरूले केही गर्लान् भन्ने सोचेको थियो, वामपन्थीले पनि त्यो नगरेको देखेपछि साँच्चै त्यो असली अब कम्युनिस्ट चाहिँ यो देशको राज्य सत्तामा त्यो सत्ता जनताको सत्ता पुर्याउने तहमा पुग्ला, यो विषयमा केन्द्रित रहेर आजको कुराकानी हुनेछ। अलिक बढ्ता सैद्धान्तिक कुरालाई पनि आजको कार्यक्रम मार्फत उठाउने प्रयत्न म गर्नेछु। हामीसँग हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सिपी कजुरेल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सुरुमा सैद्धान्तिक कुरा गरौँ, त्यस पछाडि यो व्यावहारिकता र अहिलेको जड राजनीतिक समस्यामा जाउँ। तपाईसँग अफ द रेकर्ड कुरा गर्न खोज्दा खोज्दै हाम्रो समय भयो, म तीबाट सुरुवात गर्छु। तपाईसँग कुराकानी गर्नुभन्दा अगाडि संसारको यो क्रान्तिकारी परिवर्तन पछाडिका मुलुकहरूको फड्को मारेको अवस्था यसो सर अध्ययन गरेको थिएँ। हाम्रो अलिक अनौठो देखिँदो रहेछ। प्रत्येकचोटि अब यो क्रान्ति भयो भएन आफ्नो ठाउँमा रह्यो, त्यसलाई कसरी व्याख्या गर्ने। आन्दोलन जे भए मूल रूपमा 7 साल, त्यस पछाडि 17मा त्यसलाई गरिएको हरण, 30 वर्षको कठोरकाल, 46-47, त्यस पछाडि अब 62-63, अहिले मूल रूपमा यति नै। त्यो क्रान्ति पछाडि मुलुक चाहिँ एक खालको गति लिएला भन्ने लाग्नुपर्नेमा त्यो देखिएन। मूल रूपमा जो क्रान्तिमा लागेका थिए त्यसका अंशहरू छुटिए, त्यो क्रान्तिकारी नेता सत्तामा पुग्यो, ऊ प्रतिक्रान्तिको नेतृत्वमा पुग्यो जस्तो आभास हुन्छ। बरु त्यसैका विरुद्ध फेरि समाजबीचको अन्तरसङ्घर्ष भएको बात स्वाभाविक मान्न सकिन्थ्यो। राज्यसँगको अन्तरसङ्घर्ष निरन्तर राणाकालदेखि आजका दिनसम्म कायम रह्यो। यो हो कि नेपालको यो अलग अनौठो अलिक विचित्र देखिँदो रहेछ। कृपया यहाँबाट सुरु गरौँ त। ठिक हो। त्यसको चाहिँ त्यो बारेमा अहिले मान्छेहरूले धेरै नै सोच्न थालेका छन्। आखिर किन यस्तो भयो? दुनियाँमा त परिवर्तन त भएका छन्, परिवर्तन त देखिने गरी हुन्छ, त्यो परिवर्तन त सबैले देख्न पाउँछन्। तर त्यस्तो चाहिँ देखिने गरी त परिवर्तन नेपालमा केही पनि भएन। हालांकि राजनीतिक परिवर्तन त पटक पटक भएको भनिन्छ फेरि, तर केही पनि चाहिँ जनताले चाहिँ नि केही पनि उपभोग गर्नै पाउँदैनन्, कसैले केही देख्नै पाउँदैन। कस्तो परिवर्तन हो यो? यो प्रश्न चाहिँ गम्भीर प्रश्न नै हो र यहाँले पहिलो प्रश्न यही नै उठाउनु हो। यसको कारण दुईटा म देख्छु। एउटा कारण के छ भने जुन परिवर्तन गर्ने भनेर चाहिँ आन्दोलनहरू भए, सङ्घर्ष भए, क्रान्ति भए भनौँ, अब त्यो क्रान्ति नै भन्ने, क्रान्ति भनौँ अथवा परिवर्तनको लागि सङ्घर्ष भनौँ, ओके, अथवा असली क्रान्ति चाहिँ नभएको हो कि आन्दोलन भनौँ, होइन, त्यो भयो। त्यो चाहिँ के भयो त भने हरेक क्रान्ति भनौँ, आन्दोलन, त्यो चाहिँ निर्णायक अवस्थामा पुगेपछि त्यसले चाहिँ के भने वर्गीय सत्तामा परिवर्तन ल्याउँछ, त्यसको सामाजिक रूपान्तरण हुन्छ, आर्थिक रूपान्तरण हुन्छ। तर यहाँ चाहिँ के भयो भने पटक पटक चाहिँ त्यो एउटा निष्कर्षतिर पुग्न खोज्यो, उत्कर्ष त्यसले लिन खोज्यो, तर त्यही सम्झौता भयो। त्यो भएन। त्यो पुरानो वर्ग र उसको बिचमा सम्झौता हुँदै अनि टुङ्ग्याउँदै गरियो। 7 सालमा त्यही भयो। किनभने नेपाली कङ्ग्रेसले त आखिरमा गएर संविधान सभाबाट सुरु गरेको हो नि त।
ठिक हो। हुन त कम्युनिस्टले त्यो बेला विरोध पनि गरेका थिए। अनि संविधान सभाको त छोडिदिएर अब आखिर राजा महेन्द्रले चाहिँ त्रिभुवनले चाहिँ अब संसदसम्म पनि दिएनन्। अब महेन्द्रले त्यही पनि जसका विरुद्ध सङ्घर्ष भयो उसैलाई प्रधानमन्त्री मानेर गइयो। ठिक हो है। अब राणै प्रधानमन्त्री भए, अब राजाको त्यो भूमिका रह्यो, राजा झन् पावरफुल भए। अनि काङ्ग्रेस चाहिँ नि त्यहाँ गएर एउटा गृहमन्त्री लिएर अब त्यहाँ बस्यो। भनेपछि त्यो पनि पूर्ण भएन। अनि पछि चाहिँ जो अब 17 सालको काण्ड त त्यो एउटा प्रतिक्रान्ति कु भइहाल्यो, त्यसको कुरा छोडौँ। त्योभन्दा पछिका आन्दोलनहरू पनि के भयो त भन्दाखेरि तिनी पुरानै वर्गसँग सम्झौता गर्दै अनि त्यहाँबाट त्यसको नेतृत्वले चाहिँ आफ्नो रूप बदल्दै पुरानैमा ढल्दै गए भनौँ न। अनि कहाँबाट परिवर्तन हुनु? पुरानो जुन व्यवस्थाका विरुद्ध लडिया थियो त्यसैका मुख्य पात्रहरूसँग सम्झौता गरेर अनि आफूले नै त्यसलाई रूपान्तरण। अहिले जनयुद्धकै कुरा गरौँ न। अब प्रचण्डजीहरू चाहिँ अब एउटा ठुलो उपलब्धि हो भनेर भन्दै हुनुहुन्छ उहाँहरू। यो चाहिँ ल्याइयो, धर्मनिरपेक्ष ल्याइयो, यो ल्याइयो, होइन गणतन्त्र ल्याइयो भने यो त यसको निम्ति त त्यत्रो जनयुद्ध गर्नै पर्दैन थियो। धर्मनिरपेक्षको लागि भएको हो र यो जनयुद्ध। अनि लोकतान्त्रिक गणतन्त्रको लागि पनि भएको, संसदीय व्यवस्थाको लागि त भएकै होइन। संसदीय व्यवस्था हुँदाखेरि नै भएको, त्यसैका विरुद्ध हतियार उठाएको माओवादीले। अब फेरि संसदीय व्यवस्था आउँदाखेरि यो महान उपलब्धि पनि भनेको छ। भनेपछि के भयो त भने एउटा कारण चाहिँ तपाईँले कारण जसका विरुद्ध सङ्घर्ष गरियो त्यहीसँग सम्झौता भयो। तर एकपटक यो 62-63 अलिक विचित्रको छ नि। त्यो बेला मूल रूपमा राजतन्त्र विरुद्धको सङ्घर्ष थियो, भलै त्यो फ्यालियो। तर जसका विरुद्ध त्यहाँनिर सङ्घर्ष थियो, त्यो आन्दोलन थियो, त्योसँग त सम्झौता भएन नि फेरि त्यहाँ। 62-63 त त्योसँग सम्झौता छैन। होइन, त्यो त राजतन्त्र र गणतन्त्रको बिचको अन्तर त आफ्नो ठाउँमा छँदैछ। तर मूल विषय चाहिँ वर्गीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ बरु त्यो बेला चाहिँ संसदीय व्यवस्था मान्ने र तपाईँहरू त्यो बेला आन्दोलनमा रहेको शक्तिबीच सम्झौता भएको छ। हो। अब त्यहाँ के भयो एउटा पक्ष त राजतन्त्र थियो, त्यसलाई सम्झौतामा ल्याइएन त्यहाँ त बरु। होइन, सम्झौता अब राजतन्त्रको त अन्त्य भयो भनौँ न। होइन, राजतन्त्रका अवशेषहरू, त्यो सामन्तवादको अवशेष त अझै पनि बाँकी छ। तर राजतन्त्र जुन एउटा सिस्टम थियो त्यो चाहिँ छैन अहिले भनौँ न। अहिले फेरि त्यसलाई पुनर्स्थापना गर्ने कोसिस भइरहेछ भन्छन्, त्यो बेग्लै विषय भयो। हजुर। तर चाहिँ 62-63 सालको आन्दोलनमा चाहिँ फेरि के भयो त भने जुन पार्टीले त्यतिखेरको नेकपा माओवादीले चाहिँ संसदीय व्यवस्था चाहिँ हुँदैन, होइन, संसदीय व्यवस्था भनेकै खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो यो संसद भनेको। तिनीहरूले नै सञ्चालन गर्ने व्यवस्था हो यो। त्यसकारण यो असफल सिद्ध भएको हो। त्यसकारण हामीले जनगणतन्त्र चाहिन्छ, नयाँ जनवाद चाहिन्छ भनेर पहिलो दिनै घोषणा गरेको नि त। पहिलो दिनको पोस्टरमा त्यही लेखेको छ, पर्चामा त्यही लेखेको छ। यदि संसदलाई नै आदर्श मान्नु थियो भने त्यतिखेरै थियो नि संसद त। 52 सालमा पनि थियो। यो मूल जड शासकीय व्यवस्थाभित्रको समस्याले निकालेको यो अन्तरसङ्घर्ष हो, त्यो राज्यका विरुद्ध, सत्ताका विरुद्ध। त्यसो भए होइन, यो जुन सङ्घर्ष भयो अब त्यहाँ पनि पूर्ण परिवर्तन भयो कि भएन त भन्दाखेरि अहिले यहाँ राजतन्त्रको कुरा गरिँदैछ। यो 21औं शताब्दी हो। म अझै यसलाई साँगुराएर अझै खास कुरा म तपाईँबाट लिन चाहिरहेको छु। जस्तो राज्यका विरुद्ध पनि नभनौँ, अझ खिटेर भनौँ है, क्रान्तिको नेतृत्व गरेको प्रचण्ड एकछिनको लागि मानौँ। अब भले उहाँ अहिले प्रतिक्रान्तिको नायक हुनुभयो भन्ने एक खालको त्यो त्याग छ, त्यतातर्फ म जान चाहिनँ। उहाँ सत्तामा पुग्दा पनि त त्यो सत्तासँगको अन्तरसङ्घर्ष त भइराखेकै देखियो नि त यहाँ त। भनेको यो चाहिँ त्यो क्रान्तिकारी नेतृत्व जो सत्तामा पुग्यो उसका विरुद्ध पनि सङ्घर्ष चाहिँ केले निम्ति आयो भन्ने मूल प्रश्न यो हो। अब यहाँनिर चाहिँ के हो त भने अब उहाँको विरुद्धको सङ्घर्ष भनेको चाहिँ उहाँले राजीनामा दिनु पर्यो भन्ने कुरा गर्नु होला, होइन। अब त्यो चाहिँ दुईवटा पक्ष छ त्यसमा। एउटा पक्ष सत्ताको त वर्गीय चरित्र हुन्छ, होइन, हरेक सत्ताको वर्गीय चरित्र हुन्छ। र यो सत्ता चाहिँ दलाल, नोकरसाही, पुँजीपति वर्ग र सामन्त वर्गको सत्ता हो। यो सत्तासँग त सम्झौता गर्नुभयो उहाँले, अनि विदेशी शक्तिहरूसँग पनि सम्झौता भयो भित्रभित्रै। र बल्ल चाहिँ उहाँलाई चाहिँ त्यहाँ प्रधानमन्त्री बन्न दिए उनीहरूले। तर उनीहरूको थोरै आशंका चाहिँ यो जहिले नै दलाल, नोकरसाही, पुँजीपति वर्गको विरोध गरेको मान्छे हो, यो विरोधमा हतियार उठाएको मान्छे हो, यसले के गर्छ भन्ने त उहाँ भइरह्यो नि त। उनीहरूलाई पूर्ण सन्तुष्ट भएर उनीहरू आएनन्, बाध्यताले गर्दा उनीहरूलाई स्वीकारेका थिए। त उनीहरू खुसी भएर त स्वीकारेका थिएनन्।
त्यसकारण अरू नै शक्तिहरूलाई उनीहरूले ल्याउन इच्छा उनीहरूले गरिराखेका थिए, त्यो प्रयत्न उनीहरूले गरिराखेका थिए। एउटा त्यो पक्ष छँदै थियो होइन, उनलाई चाहिँ त्यति राम्रो मानेर ल्याएका थिएनन्, किनभने उतातिर सेनाहरू त्यतिखेर जनमुक्ति सेना पनि छँदै थिए क्यान्टोनमेन्टमा। के हो भन्ने स्थिति थियो, उनीहरूलाई विश्वास गर्न सकिरहेका थिएनन् र उनीहरूले एउटा बाध्यताले गर्दाखेरि प्रचण्डलाई स्वीकार गरेर ल्याए। प्रचण्ड सम्झौता गर्न गइसकेपछि अब उनीहरूले अस्वीकार गर्न पनि गाह्रो भयो। त्यहाँ त्यो समस्या त हल गर्नुपर्ने थियो नि त्यतिखेर, त्यो समस्या तत्काल हल गर्नुको निम्ति उनीहरूले माने। अब एउटा चाहिँ त्यो पक्ष छँदै थियो, त्यसकारण मौका पाउने बित्तिकै उनलाई त्यहाँबाट हटाउन उनीहरूले मौकाको फाइदा छोड्ने कुरा भएन। दोस्रो चाहिँ के भयो त भने प्रचण्डले आफैले गल्ती गरे। रुकुमाङ्गत कटुवाललाई त्यतिखेर 3 महिना पनि नकुरिकन तुरुन्तै हटाउने जुन उनले निर्णय गरे नि, त्यो निर्णय पार्टीको कुनै पनि महत्त्वपूर्ण ठाउँमा गरिएको थिएन। त्यो निर्णय थिएन त्यस्तो, कुनै कहीँ पनि माइनोरिटीको पनि छैन, त्यस्तो पनि केही पनि छैन। तर उनले चाहिँ के भनेदेखि अब चाहिँ त्यो सत्तामा पकड जमाउनको निम्ति अब सेनालाई ल्याउनु पर्यो, सेनालाई अझ बढी पकड जमाउनु पर्यो, किनभने उनले पनि आफ्नो सत्ताको धेरै लामो निरन्तरताको लागि गरेका हुन्। फेरि यो यहाँ एउटा भ्रम पनि के छ भने रुकुमाङ्गत कटुवाललाई फेरेर अर्को चाहिँ कमान्डर इन चिफ ल्याइसकेपछि, सेना प्रमुख बनाइसकेपछि चाहिँ अब उनले सत्तै परिवर्तन गर्थे, यो समाजवादी या नयाँ जनवादी ल्याउन खोज्थे, त्यो होइन। त्यो किनभने त्यो सेनाले डिस्टर्ब गर्छ मलाई, आखिरमा गएर सेनाकै प्रयोग हुनसक्छ। त्यस कारण चाहिँ यही बेलामा चाहिँ हटाउनु पर्यो भनेर त्यहाँको थोरै अन्तर्विरोधलाई प्रयोग गरेर उनले हटाए। यो हटाए पार्छु भनेर गरे, तर उनले सकेनन्। नसकेपछि के भयो त भने उनलाई हट्न त बाध्य त हुँदै थिए होलान्, तर उनले हतार राजीनामा गरे। उनले राजीनामा गरिदिए यस्तो उनीहरूलाई सजिलो हो, धन्यवाद राम्रो गरिस् भने राजीनामा स्वीकृत गरिदिए। यहाँनिर नि मूल रूपमा अब मूल मकसद प्राप्तिका लागि त रणनीति र कार्यनीति, त्यो रणनीति अनुसारको कार्यनीति कोरिन्छ। रणनीति त तपाईँको 52 सालदेखि बनिएको हो नि त, होइन र? अझ त्योभन्दा अगाडि 6 सालदेखि भनौँ न, 6 सालदेखि नै हो। मूल रूपमा रणनीति त साम्यवाद नै होला, जनताको सत्ता ल्याउने। त्यो रणनीति अनुसारको कार्यनीति कोरिएर गएका व्यक्ति थिए, उनी प्रधानमन्त्री बनाएका थिए भने आजको दिनमा अलिक माहौल परिवर्तन र त्यो जनताले तपाईँले 52 सालमा जसरी हतियार उठाउनु भयो, जसरी 17,000 मानिसको बलिदानी भयो, त्यसले शान्ति त पाउँथ्यो होला नि त। त्यहाँ त्यो रणनीति र कार्यनीति बिचको भेदका कारण यो समस्याबाट गुज्र्यौँ हामी। त्यो चाहिँ उनीहरूले सत्तामा यो 62-63 को आन्दोलनपछि नै अहिले त 12 बुँदेकै कुरा उठिरहेछ। 12 बुँदे नै प्रश्न उठिरहेछ नि त अहिले, किनभने 12 बुँदे जुन सहमति गरियो त्यो सहमति गरेपछि चाहिँ सधैँको लागि हतियार बिसाइदिएँ भनेर चाहिँ उहाँले शान्ति सन्धिमा हस्ताक्षर गर्नुभयो। शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइरालासँग गरेको मङ्सिर 7 गते त्यसैमा गरिएको छ भनिसकेपछि, तर 12 बुँदेमा त के छ भने 12 बुँदेमा त गणतन्त्र ल्याउने पनि प्रश्न भनिएको छैन। ल हेर्नुहोस् भनेपछि त अनि त्यो आफ्नो चाहिँ क्रान्तिको लक्ष्यलाई उहाँले चाहिँ के गर्नुभयो त? हो सम्झौता हुन्छ फेरि, किनभने हरेक क्रान्तिमा सम्झौता पनि हुन्छ, त्यसलाई उपयोग गर्दै अघि सधैँभरि वार पारकै लडाइँ गर्ने सुरु गरेपछि गऱ्यो अब त्यहाँ चाहिँ त्यो सधैँभरि चाहिँ अगाडि त्यही ढङ्गले अगाडि बढ्छ भन्ने कुरा होइन, उतार चढाव त आउँछ। त्यो बारेमा पनि प्रष्ट रूपले चाहिँ माओले भन्नुभएको छ। एउटा चुङकिङ वार्ताको विषयमा उहाँले एउटा लेख लेख्नु भएको छ। उहाँहरू चुङकिङमा वार्ता गर्न पनि जानुभयो, त्यसका अनुभव समेतलाई लेखेर माओले बडा सुन्दर एउटा नेगोसिएसनको बारेमा कुरा लेख्नु भएको छ। नेगोसिएसन भने के हो भनेर, नेगोसिएट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर। नेगोसिएसन भनेको उहाँले प्रष्ट के भन्नुभएको छ भने हो क्रान्तिमा पनि नेगोसिएसन हुन्छ, दुवै पक्षलाई आवश्यक हुन्छ, त्यो बेलामा गर्नुपर्छ। फेरि दुइटैले चाहिँ आफ्नो चाहिँ के अरे तयारी गर्नको निम्ति पनि समय चाहिन्छ, त्यसो हुनाले नेगोसिएसन त गर्नुपर्छ। तर नेगोसिएसनमा के त्यहाँ एजेन्डाहरू आउँछन्, कसरी नेगोसिएसन हुन्छ त, कुन कुरामा सम्झौता हुन्छ त, सम्झौताको आधार के बन्छ त नेगोसिएसनमा टेबलमा जाँदाखेरि भन्दाखेरि माओले प्रष्ट के भन्नुभएको छ भने नेगोसिएसनको टेबलमा जाँदाखेरि हामीले फिल्डमा जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई के गरेर चाहिँ फर्मलाइज गर्छौँ, त्यहाँ गएर त्यो लिखितमा आउँछ, त्यो मान्यता पाउँछ। त्यसले फिल्डमा जे चाहिँ हामीले उपलब्धि गरेका छौँ त्यसले मान्यता पाउँछ, त्यो फर्मलाइज गरिन्छ त्यहाँ गएर। नेगोसिएसन त्यही पोइन्टमा नेगोसिएसन हुन्छ। फिल्डमा जति छ हामीले त्यो लिएर मात्रै नेगोसिएसन गर्नुपर्छ भन्नुभएको छ।
अब यहाँ के भयो, फिल्डमा अर्कै कुरो छ, सेना छ, मान्छे उहाँ आधार इलाका छन्, जनसरकार छ, सारा कुरा फिल्डमा छ। अब नेगोसिएसनमा के हो र हतार बिसाइदियो, अब चाहिँ सम्झौता भयो भन्ने जस्तो लाग्यो। त्यो नै मिलेन नि, त्यस्तो नेगोसिएसनै हुँदैन। त्यस कारण अहिले 12 बुँदेलाई हामीले त्यो नेगोसिएसनै गलत हो भनेको छ। 12 बुँदेबाट नि। अनि त्यहाँ अहिले यो कुरा पनि आइरहेको छ कि 12 बुँदे गराउनको निम्ति त अब फेरि इन्डियाको कुनै न कुनै भूमिका थियो भन्ने पनि आइरहेको छ। अहिले त त्यो धेरै कुरा प्रष्ट भएको छ नि, त्यतिखेर त त्यो थिएन प्रष्ट। फेरि त्यो पनि जानकारी थिएन नि त, त्यो पार्टीलाई त्यो जानकारी पनि थिएन। अब मेरै कुरा गर्ने हो भने त म त भारतको जेलमा बसेको, मलाई जनिकै जानकारी हुने। पार्टीको नेतृत्वले त्यो के गरेको थियो त्यो हत्कण्डा केही थाहा थिएन। गएर चाहिँ उहाँ गएर चाहिँ सम्झौता भयो, भइसकेपछि चाहिँ ठिकै छ, नेगोसिएसन त हुन्छ भन्ने कुरा त मान्छ, हरेक कम्युनिस्टले मान्छन् नि त। माओले चाहिँ नेगोसिएसनमा के गर्नुपर्छ भन्ने कुरा त प्रष्ट चाहिँ भन्नुभएको छ। त्यही अनुसारको नेगोसिएसन भएको होला भन्ने पर्यो। त्यो त केही पनि छैन फेरि नेगोसिएसनमा त। त्यसो हुनाले के हो त भने यो जुन उद्देश्यको निम्ति जे लक्ष्यलाई लिएर चाहिँ जनयुद्ध सुरु गरियो, त्यो चाहिँ त्यहाँ पुग्दाखेरि एउटा उत्कर्षमा पुगिसकेपछि त्यो वारपारको अवस्थामा पुगे पछाडि लगभग ध्वस्त पारियो। त्यो अब सिद्धियो। त्यसका एजेन्डा नै छाडिदिएपछि, त्यो पार्टीकै नेताले, त्यो युद्धकै कमान्डरले चाहिँ छोडिदिएपछि त अब त्यो हुने कुरै भएन। विसर्जन अरूले गर्छु भनेर हुने कुरा भएन। अब अरूको त विरोध गर्ने, यो भएन भन्ने कुराहरू चाहिँ हामीले त्यही गऱ्यौँ। यो नेगोसिएसनै गलत भयो। अब यसलाई कसरी सच्याउने भन्ने कुराहरू भयो। शान्ति सम्झौतामा किन त्यसरी अब थाई शान्ति गर्ने भनेर चाहिँ, किनभने फेरि त्यहाँ हामीले बिचबिचमा चाहिँ यो पनि गरिएको छ, युद्धविराम पनि हुने गरेको थियो। तर त्यो स्थायी युद्धविराम भयो। अब हतियार उठाउँदैनौँ भनेर कबोल गरियो त्यहाँ, होइन? भनिसकेपछि त अब संरचनै छैन नि, अब त केही पनि छैन। भनिसकेपछि अब के भयो त भने, अनि यो जनयुद्धले जुन उद्देश्य राखेर चाहिँ त्यो जनयुद्ध अगाडि बढाएको थियो, त्यहाँ पुग्नै पाएन। बिचैमा चाहिँ त्यसलाई चाहिँ सम्झौता गरेर त्यहाँ त्यसैको नेताले नै सिद्ध्याइदियो। यहाँ विचित्रको कुरा के छ भने, अब फेरि एउटा प्रश्न यो पनि उठ्ने गरेको छ कि चीनमा चाहिँ कसरी सफल भयो त, रुसमा कसरी सफल भयो त। हामी एउटा सहरी विद्रोहको विषय त यहाँ नजोडिएला हो, चीनकै कुरा गरौँ। अब हामी परिकल्पना गरौँ त, चीनको नेतृत्व त कम्युनिस्ट पार्टीको नेतृत्व माओले गर्नुभयो। उहाँ समग्र क्रान्तिको नेता पनि उहाँ नै हुनुहुन्थ्यो, अथोरिटी उहाँलाई नै थियो। अब यदि माओले प्रचण्डकै ताल गरिदिएको भए चीनमा हुन्थ्यो होला त। हेरौँ, उनी त यहाँ त्यही भूमिकामा थिए नि त। उनीहरू पिएलएको पनि सर्वोच्च कमान्डर, पार्टीको पनि अध्यक्ष, सुप्रिमो एक प्रकारले। भनिसकेपछि उनीले विश्वासघात गरिदिएपछि त अनि सिद्धिएन। जसले चाहिँ क्रान्तिको नेताको अथोरिटी पाएको छ, त्यसले नै गएर चाहिँ त्यस्तो खालको आत्मसमर्पण गरिदिएर अनि त्यहाँबाट त्यही सत्तामा गएर सम्झौता गरिदिएपछि त अर्थात् यो क्रान्तिकारी नेतृत्व प्रतिक्रान्तिको नेतामा परिणत भयो। क्रान्तिको आजको दिनमा क्रान्तिको नायक खलनायकमा परिणत। अब यो अलिकति यो अलिक समय त सधैँ अगाडि गइरहेको हुन्छ। हामी कुरा गर्छौँ अग्रगमनकै। अग्रगमनका उद्देश्य प्राप्तिका लागि हामीले जे यो काम गरिरहेका छौँ भने त्यो अन्तरसङ्घर्ष त साँगुरो हुँदै कम हुँदै जानुपर्ने हो नि त। हामी कहाँ त झन्तो बढ्ता, त्यसको आकारले अझ बढ्ता बृहत रूप लिएको हो कि जस्तो पनि आभास हुन्छ। फेरि यो चाहिँ किन भइरहेछ त, कि हामी त अग्रगमनको बाटोमा छैनौँ? अब त्यहाँ किन भइरहेछ भने यो पनि महत्त्वपूर्णै प्रश्न हो। किनभने जसरी चाहिँ यो दुईटा पार्टी मिलेर एउटा डबल नेकपा बन्यो, अब यो थियो भनौँ, अब अहिलेसम्म दुईटैले त्यही नाम बोकेर हिँडिरहेछन्। अब त्यो बेला चाहिँ एउटा हर्ष उल्लास, अब चमत्कार भन्ने कुरा खुब चर्चामा आउँथ्यो। प्रचण्ड र ओलीले चमत्कारी नेतै रहेछन् भनेर ओहो धुवाँधार चाहिँ प्रशंसा उनीहरूको हुन्थ्यो। किनभने अब उनीहरूको चाहिँ सोचअनुसार, उनीहरूको परिकल्पना अनुसार चाहिँ के भने, दुईटा पार्टी मिलेपछि बहुमत ल्याउँछ, 2/3 नै आउला, नभए पनि स्पष्ट बहुमत आउँछ। आएपछि यो चुनाव मात्रै होइन, यस्ता 5वटा 6वटा चुनाव जित्छौँ हामीले अनन्तकालसम्म। कुन चाहिँ शक्तिले चुनौती दिन्छ दुईटा मिलिसकेपछि? अब कसैले दिन सक्ने पार्टी नै आउँदैन यहाँ भनिसकेपछि अब हाम्रो अनन्तसम्म जान्छ सत्ता। त्यसकारण अब त्यसको सुख भोग हामीले गर्ने हो। अब पालो हाम्रो आयो, बल्ल पालो आयो, सबैले पालो आयो भने
कहिले राणाको पालो आएको थियो, कहिले काङ्ग्रेसको पालो आएको थियो, कहिले चाहिँ एमालेको पालो, अब चाहिँ नेकपाको पालो आयो भनेर त्यसका फलोवरहरू पनि अनि त्यहाँबाट सम्पूर्ण कार्यकर्ताको खुसीको त ठेगानै थिएन नि, किनभने आजीवन अब सत्ता सञ्चालन गर्ने चाहिँ अथोरिटी पाउने भइसकेपछि त अब त्यो त त्यस्तो भएको थियो। त्यो बेलामा पनि हामी त अब त्यो धारमा गइएन। धेरैले यो पनि भने यस्तो मौका किन गुमायो पनि भने हामीलाई यो मौका चाहिएन, अब हेर्दै जानु होला यो के हुँदो रहेछ भन्यो। त्यतिखेर हामीले भनेको थियौँ, मैले नि इन्टरभ्यूमा के भनेको थिएँ भने यो धेरै दिन टिक्दैन भनेको थिएँ। अब मान्छेले त त्यसलाई पत्याएको थिएन, कसरी नटिक्ने, यस्तो अवसर चाहिँ दिएको छ यो एकताले भने कसरी टिक्दैन, यस्ता जडसूत्रवादी कुरा गरेर नि हुन्छ भन्ने कुरा उठेको थियो। तर आखिरमा टिकेन। नटिक्नको कारण के थियो भने एउटै कारण त्यो स्वार्थमा आधारित, उनीहरूको बिचमा त्यो विचार राजनीति मिलेकै थिएन नि। हामीले त उनीहरू कम्युनिस्ट पार्टी होइन बेग्लै, उनीहरूकै बिचमा पनि मिलेको थिएन। अरू सिद्धान्तका कुरा, विचारका कुरा, दर्शनको कुरा छाड्दिउँ, त्यो त तपसिलमा थिए। व्यवहारिक कुरामा पनि त मिलेको थिएन उनीहरूको, अग्रगमनका विषयमा त्यहाँ मिलेको थिएन नि त। प्रष्ट रूपले म यहाँलाई सम्झना गराउँ, उनीहरूले एकता गर्नुभन्दा ठिक अगाडि नेपाली काङ्ग्रेसको सपोर्टमा चाहिँ प्रचण्ड प्रधानमन्त्री बनेका थिए होइन। उनको चुनावमा चाहिँ देउवा सँगसँगै पछि लागेर चाहिँ छोरीलाई समेत जिताउन चाहिँ पुगेका थिए। पार्टीको उम्मेदवारीलाई हटाइदिएर चाहिँ त्यहाँ उनीहरूले उम्मेदवारी स्वीकृत गरेका थिए होइन। त्यतिखेरको माओवादी केन्द्रको उनीहरूको बिचमा त्यस्तो एकता भएको थियो, त्यस्तो मेलमिलाप भएको थियो। र अर्को घटना के भने ओली प्रधानमन्त्री हुँदा अविश्वासको प्रस्तावकै प्रचण्ड हुन् नि। ल भन्नुहोस् त, त्यो अरू सिद्धान्त विचार दर्शनको कुरा छोडिदिउँ, त्यो व्यवहारिक राजनीतिमा पनि उनीहरूको त्यस्तो कटुता थियो। त्यस्तो कटुता भएका पार्टीहरू एकाएक चाहिँ कसरी एक ठाउँमा आए, अहिले त्यो कुरो उद्घाटित हुँदैछ नि। प्रचण्डले अहिले भनेको सुने मैले अरू सबै कुराहरू भने, समाजवाद छ, उन्मुख हुन्छु, के गर्ने भनेर भने मैले, उहाँले मान्नु भएको थिएन। प्रधानमन्त्री म तपाईँलाई बनाउँछु भनिदिएपछि खुसी भएर एकता हुन आउनुभयो भने नि है। भनेपछि त उनको पनि त्यही थियो, उनको पनि दुवैजनाको थियो। र अब चाहिँ पालो गरेर आइहाल्छ। अब त हामी 50 वर्ष 30 वर्ष 40 वर्ष यो शासन गर्नु छ भने त आइहाल्छ नि पालो। 1-2 वर्षको कुरा होइन नि त, हुन्न 2-3 वर्ष खाउन्न भन्ने भयो। तर ओलीले त त्यो छाँट निकालेन। अध्यक्ष पनि छोड्दैनन्, ऊ पनि छोड्दैन, प्रधानमन्त्री पनि छोड्दैन। अनि एउटा गोप्य कोठामा बसेर आधा भनेर एउटा सम्झौता गरेछन्। साह्रै हैरान पारे होला नि प्रचण्डले। र अनि उनले चाहिँ ल भइगयो त, 2.5 वर्ष म खाने, 2.5 वर्ष तपाईँ खाने, पालो भनेर हस्ताक्षर गरेछन्। त्यो मिति आइसक्यो, उनले छोड्दैनन्। अनि प्रचण्डले फेरि होइन के हो यो भन्ने कुरा भयो। फेरि प्रचण्ड अलिकति ब्याक भएर एउटा चाहिँ हात लाउँ, ल अध्यक्ष र प्रधानमन्त्री एउटा चाहिँ हात लगाइराखौँ भनेर उनले एउटा चाहिँ मलाई देऊ भने हुन्छ भनेर फेरि अर्को पनि हस्ताक्षर गरेछन्। अर्थात् तपाईँका यी उदाहरण चाहिँ अग्रगमनका लागि उनीहरूको होइन, बिल्कुल त्यसकारण यहाँ अन्तर्विरोध झन् झाँगियो, त्यसको आकार बढो, घनत्व बढो। हो, यही हो। त्यस हुनाले हामीले चाहिँ के हेऱ्यौँ भने बाहिरबाट सर्फेस समय त अगाडि जान्छ नि, मान्छेले सोच्ने अग्रगमनै हो नि होइन। फेरि होइन, सबै विचारहरू अग्रगमनतिर जाँदैनन् नि, पश्चगमनतिर नै जान्छन् नि। अहिले पनि त आइरहेको छ नि पश्चगामी धार त अहिले त एकदम अझ दिनदिनै चाहिँ बलियो हुँदै गएको जस्तो देखिया छ। मान्छेहरूले भन्न थाले राजा आऊ देश बचाऊ भन्ने चाहिँ जुलुस नाराहरूमा मान्छेहरू धेरै आउन थाले होइन। राजतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने जुलुस भन्न थाले। यो त अग्रगमन हो। त्यो राजनीतिक अहिलेको राजनीतिक चेतले त्यसलाई कति स्वीकार छ भन्ने एउटा पक्ष त छ। हो, त्यस हुनाले चाहिँ के भने उनीहरूको कुनै अग्रगमनको लागि, समाजवादको आधार तयार गर्नको निम्ति, समाजवाद उन्मुख कार्यक्रम ल्याउनको निम्ति त्यो एकता भएकै थिएन। अनि हामीले के हेऱ्यौँ त भने उनीहरूले त्यसो भनिदिएको हुनाले पक्का यस्तो हुन्छ होला भन्ने भ्रम पर्यो मान्छेलाई। अनि त्यसपछि चाहिँ त्यही हेर्न थाले मान्छेले। त्यसो भए यो सब समस्याको जड यो मुलुकलाई यो अन्तर्विरोध, अनन्तकालीन अन्तर्विरोध भन्छु अझ म, जुन काबु बाहिरको अन्तर्विरोध भनौँ, यो त अब अन्तर्विरोध भइरहेर त्यसलाई व्यवस्थापन गर्दा त राम्रो हुनुपर्ने हो। यहाँ त त्यसलाई नियन्त्रण गर्नै नसकिने गरेको अन्तर्विरोधले त ध्वंसतर्फ लगेको देखिन्छ। यसका मूल जड, यसका मूल पात्रहरू तिनै हुन्, ती दुईजना जो तपाईँ अहिले चर्चा गरिराख्नु भएको छ। हो, यो पक्ष हो एउटा। अर्को के भने फेरि अब यहाँ फेरि कम्युनिस्ट पार्टीको नाम
चाहिँ शासन भएको देख्न नचाहने पनि साम्राज्यवादले त त्यो सुन्न चाहँदैन नि। एकचोटि मनमोहनजीले भन्नुभएको थियो क्या धेरै वर्ष अगाडि, यसो त्यहाँ उहाँको भ्रमणको बारेमा चाहिँ अलिकति छलफल गरौँ भनेर बोलाउनु भएको थियो। म पनि गएको थिएँ, धेरै अगाडिको कुरा हो। अनि उहाँले चाहिँ म अमेरिका गएर आएँ, अब सबैको समर्थन चाहियो सरकार बनाउन त भनेर मैले गएँ। 51 आसपासको कुरा, 51 भन्दा पनि धेरै अगाडि, अलि अगाडि उहाँहरूको सरकार बन्ने त्यस्तैमा होला, 28-48 हुन्छ। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने मैले गएर अमेरिकनहरूलाई भेटेँ, राम्रै कुरा गरेँ र मैले के भने अब तपाईँहरूले नि सहयोग गर्नु पऱ्यो हाम्रो पार्टीलाई सरकारमा आउन, तपाईँहरू पूर्वाग्रह नराखिदिनु होला भने। अनि अमेरिकनले त के भन्यो भने होइन तपाईँहरू त कम्युनिस्ट हो नि त। होइन, कम्युनिस्ट भनेको त ट्रेडमार्क मात्रै हो हाम्रो, तपाईँहरू त्यति बुझिदिनुहोस् न। कम्युनिस्ट त नाम राख्नै पर्छ नि हामीले, नत्र भने के गरी चुनाव जित्ने, कुन एजेन्डामा चुनाव जित्ने त हामीले? त्यही कम्युनिस्ट नाम राखेर त हामीले चुनाव जितेर आछौँ। त्यसो हुनाले तपाईँहरू चाहिँ तर त्यो ट्रेडमार्क मात्रै हो भनेर भनेपछि त्यो ट्रेडमार्क पनि राख्नु हुँदैन तपाईँहरूले भनेर। दुईवटा कुरा तपाईँले चेन्ज गर्नुपर्छ, एउटा पार्टीको नाम चेन्ज गर्नुपर्छ, अर्को झन्डा चेन्ज गर्नुपर्छ भनेर। अनि यो त हदै भयो, अनि के गरी मान्ने भन्थे क्या हुन्थे। अब त्यो पनि छन् फेरि कम्युनिस्ट नाम समाजवाद संस्थापन, यो विश्वको हामी संस्थापन हौँ भन्ने एउटा त्यो हाम्रो अगाडि कम्युनिस्ट भन्ने नाम राख्ने कतै सत्तामा पनि हुनु हुँदैन, देख्न पाउनु हुँदैन, हामीले सुन्न पनि पाउनु हुँदैन भन्ने शक्तिहरू पनि छन्। तिनले चाहिँ यो समाजवादको कुरा, कम्युनिस्ट पार्टी आएको कुरा तिनले मन पराउने कुरा भएन र उनीहरू चाहिँ यसलाई चाहिँ अब फेरि एउटा त्यो पक्ष भयो। अर्को के भने अब उत्तरतिरको छिमेकीले चाहिँ के गर्यो त भन्दाखेरि अब ठिकै छ समाजवादतिर तपाईँहरू उन्मुख हुनुभयो, अब तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ, अब राम्रो भयो अब भनेर यतिसम्म भयो कि त्यो उनीहरूलाई पचाउन धेरै गाह्रो पर्ने उनीहरू उताबाट आएर प्रशिक्षण चलाए। फेरि उहाँको चिन कम्युनिस्ट पार्टीका नेताहरूले आएर नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई प्रशिक्षण दिने भनेपछि त त्यो त शाखा पार्टी जस्तो भयो क्या यो। अनि झन् उनीहरूलाई चाहिँ सुपाच्य हुने कुरो त भएन, के विचित्र भयो। उनीहरूले आएर प्रशिक्षण दिने, सबै कुरो त अब चाइनिजहरूले गरिदिने भयो भन्ने त गयो नि त मेसेज। त्यो भइसकेपछि त अनि उनीहरू चाहिँ ल अब यसलाई अब रहन दिनु हुँदैन भन्ने चाहिँ त्यो सोचमा उनीहरू पुगे जस्तो देखिन्छ र अनि त्यो अन्तर्विरोधमा उनीहरूले अब खेले, त्यसलाई प्रभोग गरे। अब यो अन्तर्विरोधमा को विजयी को पराजित भन्ने विषय पनि आउला नि त, किनकि अब त मूल अन्तर्विरोधभित्रको त्यो लडाइँतिर यो मुलुक छिरेको कि जस्तो देखिन्छ पुस 5 को प्रकरणबाट। अब घटनाक्रमतर्फ केन्द्रित प्रतिनिधि सभा विघटन। अब अघि तपाईँ शब्द उच्चारण गरिदिन्थ्यो, मैले कृपया त्यसलाई दोहोऱ्याएँ। संसदीय व्यवस्था, टाउको त खसीको छ, मासु त कुकुरको बेचिन्छ, कता कता त्यसको व्यापारी हुन त पुग्नुभयो प्रचण्डजीहरू। अब यो टर्रो लाग्ला सुन्दा, तपाईँहरूले भनेअनुसार र उहाँहरूले विगतमा भनेअनुसारको कुरा। अब उपभोक्ता हुँदा चाहिँ त्यो विषय उठाउने, व्यापारी हुन पाउँदा चाहिँ त्यसैमा गरेर रमाउने जस्तो यो देखियो नि त। भनेपछि यो बेला अन्तरसङ्घर्ष अब त्यो संसदीय व्यवस्थालाई यति बेला धक्का दिनका लागि सम्भव छ कि छैन? जो ध्रुवीकृत हुन चाहन्छ, जसले खेल्न चाहन्छ, भलै उद्देश्य सबैका फरक फरक छन्। यो चाहिन्न भन्नेमा त सबै एक ठाउँमा पनि छन्, फेरि राजावादी पनि एक ठाउँमा छन्। यो चाहिन्न, यसलाई फाल्न चाहन्छ, तपाईँहरू पनि चाहनुहुन्छ। विप्लवजीहरू त युद्धमै हुनुहुन्छ। अब यही बेलामा फेरि केपी शर्मा ओलीले यसलाई भङ्ग गरिदिएको अवस्था छ। सबैभन्दा यो भित्रको खराब पक्ष यही थियो र न तपाईँहरू यो विषय बारम्बार उठान गर्दै आउनु भएको थियो। यो बेला भङ्ग छ। अब यो मौका होला नि त, ताक पर्दाखेरि फाइदा उठाउने हो, फाइदा उठाउने। अब के हुन्छ कृपया? अब यो चाहिँ के भयो भने अब ओलीजीले जुन कदम चाल्नुभयो त्यो उहाँले यो संसदलाई विघटन गराएर ताजा जनादेश भन्नुभयो। उहाँले कति राम्रो शब्द प्रयोग गर्नुभयो, ताजा जनादेश लिने भए मैले, पुरानो जनादेशले काम दिएन, ताजा जनादेश लिने भए भन्नुभयो भनेर चुनावको मिति घोषणा गरिदिनु भयो। यसले एउटा समस्या उत्पन्न भयो। अब यो उहाँले के उद्देश्यको निम्ति गर्नुभयो त? अब उहाँ संसदीय व्यवस्था विरोधी भएर गरेको हो कि अब संसदीय व्यवस्था काम लाग्दैन नेपालमा अर्को चाहिन्छ भनेर गरेको हो त? होइन, त्यो हुँदै होइन। यो पार्टी चाहिँ फुटाइहाल्नको निम्ति पनि गरेको नि होइन उहाँले, त्यो देखिएन। पार्टी फुटाउनको निम्ति गरेको पनि होइन, तर गरेको के भने आफ्नो निहित स्वार्थले गरेको हो। त्यो त हामीलाई थाहा छ। किनभने जब चाहिँ स्वयं चाहिँ डबल नेकपा भित्रैबाटको संसदीय दलमा उहाँ अल्पमतमा पर्नुभयो
अब बहुमतले त हटाउन सक्ने हो नेतालाई, नेता हटाइदिएपछि त प्रधानमन्त्री पद गयो, अनि बिस्तारै त अध्यक्ष पद पनि जाने भयो। ओहो, म त खतरा ठाउँमा पुगेँ। अब यिनीहरूले मलाई चाहिँ त्यहाँ पुर्याइदिएछन् भनेपछि अब अन्तिम उपाय के छ त? अब गर्न सक्ने उपाय के छ भने यसैलाई ल संसद दलै रहेन ल जा, त्यही खारिज गरेपछि त दलबाट हटाउने कुरा नि भएन उहाँलाई। त्यस कारण चाहिँ उहाँ नितान्त त्यो कारणले गर्दाखेरि हटाएको हुनाले यो संसदीय व्यवस्था विरोधी क्रियाकलापलाई प्रोत्साहन गर्नुको निम्ति या त्यो भए चाहिँ ठिक हुन्थ्यो भनेर गरेको यो कुरा होइन। अब जहाँसम्म अरू पक्षहरू छन्, जस्तो राजतन्त्रवादीहरूले गणतन्त्र मुर्दाबाद भनेका छन्, कार्यगत एकता त हुन सक्ला नि, फेरि रणनीतिक एकता नभए पनि त्यो त्यसमा चाहिँ दुईटा, यसमा चाहिँ तीनटा धार देखा पर्छन्। एउटा चाहिँ यथास्थितिमा यसैलाई चाहिँ कायम राख्ने, अर्को चाहिँ के भने पश्चगामी, योभन्दा पनि पश्चगमनतिर लैजाने, यही मौकामा चाहिँ पश्चगमनतिर लगिहाल्नु होइन। किङ भए किङ, नभए बेबी किङ, के गरेर भने यो गरौँ भन्ने एउटा धार भयो। अर्को हाम्रो चाहिँ अग्रगामी धार भयो। यो व्यवस्था चाहिँ ले हुँदैन, त्यो कुरो प्रमाणित भयो। तपाईँहरू हुन्छ भन्नुहुन्थ्यो, भएन। किनभने मैले अस्ति उहाँहरूले चाहिँ एउटा कार्यक्रममा बोलाउनु भएको रहेछ, मैले त्यही कुरा राखेको थिएँ। मैले उहाँहरूलाई के अनुरोध गरेको थिएँ भने तपाईँहरूले त यो स्थायी व्यवस्था हो, चिरस्थायी हो, यसैले समाजवाद आउँछ सबै कुरो भन्नुहुन्थ्यो, त्यो भएन। तपाईँहरू फेल हुनुभयो। किनभने प्रचण्डजी, माधवजीहरूले, खास गरेर प्रचण्डजीहरूले, बाबुरामजीहरूले चाहिँ नि खुब भाषण गर्नुभयो। के गर्नुभयो भने अब आन्दोलनको युग सकियो, आन्दोलन गर्नै पर्दैन, अब क्रान्तिको युग त समाप्तै भयो नेपालमा चाहिँ भनेर भन्नुहुन्थ्यो। अहिले त तपाईँहरू चाहिँ फेरि हामी बस्ने ठाउँमै त्यो सडकमा पो पैलेटी कसेर बसेको देखेँ मैले तपाईँहरूलाई, त्यो माइतीघर मण्डलामा भनिसकेपछि त तपाईँमा त्यो पनि फेल हुनुभयो नि त। तपाईँहरूले जुन परिकल्पना गर्नुभएको थियो त्यो त भएन नि। आन्दोलन, अब आन्दोलन चाहियो भन्न थाल्नुभयो तपाईँहरू। आन्दोलनको युग सकिएको होइन रहेछ नि त, त्यहाँ पनि तपाईँहरूलाई भ्रम परेको रहेछ। अर्को कुरो, तपाईँहरूले यसैबाट समाजवाद आउने यो भन्नुहुन्थ्यो, असफल भयो नि त। यहाँ एउटा के भन्ने गरिएको छ भने, खास गरी डबल नेकपाकै साथीहरूले के भन्नुहुन्छ भने खालि ओलीलाई दोष दिनुहुन्छ, ओलीले यसो गरो यसो गरो। अब 19 पृष्ठमा अब उहाँले प्रचण्डजीले जाने बुझे जति धेरै कुराहरू लेख्नु भएको छ र त्यसपछि अहिले भाषण गर्दा पनि त्यही भन्नुहुन्छ, यो ओलीकै कारणबाट भयो, सबै कुरो बिग्रेको ओलीको कारणबाट भन्नुहुन्छ। ओली त यसको निम्ति जिम्मेवार छन्, किनभने उनीले सिफारिस गरे, राष्ट्रपतिले त्यसलाई चाहिँ ओके गरेर चाहिँ संसद विघटन भयो, उनी जिम्मेवारै छन्। त्यो चाहिँ सत्ताधारी पार्टीका अध्यक्ष पनि आफै, प्रधानमन्त्री पनि आफै भएपछि त्यो जिम्मेवार त उनी हुने भए। तर त्यतिले एकैजनाले गर्दाखेरि भएको हो त त्यो सबै कुरा। त्यसका मुहानहरू त उहाँहरू पनि छन् नि, किन उहाँहरू पनि हुनुहुन्थ्यो। त्यस्तो मान्छेलाई अहिले प्रश्न उठेको छ, त्यस्तो मान्छेलाई कसरी उहाँले बनाउनु भयो त नेता भन्ने कुरा नि उठिएको छ। त्योभन्दा पनि ठुलो कुरो के हो त भने त्यसको पछाडि त वर्ग छ नि, त्यसको पछाडि सत्ता छ होइन, यहाँ सेना छ, प्रहरी छ, सुरक्षा निकाय छ, त्यहाँबाट गएर ब्युरोक्रेसी छ, यहाँको राजनीतिक संस्था छन्, यी सबै छन् नि त। यो चाहिँ केही पनि होइन, यसको भूमिका चाहिँ केही पनि होइन, खालि ओलीले मात्रै गरेर भएको हो भनेपछि त यो व्यवस्थाको पनि असफलता हो, ओलीको पनि असफलता हो, यो व्यवस्थाको पनि असफलता हो। त्यसकारण चाहिँ तपाईँहरूले यो व्यवस्थाको विकल्पै छैन भनेर जो भन्नुभएको छ, परिस्थितिले त देखाइदियो नि त, विकल्प खोज्नु पऱ्यो भनेर देखाइदियो। किन असफल हुनुभयो नि त, तपाईँहरू सफल हुँदै हुँदै गएको भएदेखि त ल त्यो मान्न पनि सक्थ्यो होला, त्यो जनतामा स्थापित हुन्थ्यो होला। तर तपाईँहरूले 5 वर्षको लागि चुनिएको 2.5 वर्षमै यो जम्मै तमासा देखाउन सक्नुभयो। तपाईँहरूको असफलता त छर्लङ्गै देखियो नि त। कि यसलाई सफलता भनेर चाहिँ जस्टिफाई गर्नु पर्यो, कसैले पनि गर्न सक्दैन, यो त असफलतै हो। त्यस कारण चाहिँ त्यसको असफलता भएको हुनाले यसको विकल्प खोज्नुपर्छ। अब विकल्प, अग्रगामी विकल्प खोज्ने बेला आयो भन्ने एउटा धार छ, जसको प्रतिनिधित्व हामीले गर्छौँ, अरू यस्तै शक्तिहरूले गर्छन्। यसमा अब मिसाउनु पर्ने एउटा अन्तर्राष्ट्रिय शक्ति पनि होला फेरि, त्यसले कसलाई चाहिँ अगाडि बढाइदिन चाहन्छ, उसको गोटी को बन्दिने भन्ने मूल रूपमा त्यो पनि प्रश्न यहाँनिर उठ्ला है। मूल रूपमा 4वटा शक्तिको कुरा गरौँ। अब त्यसलाई कुरै नगरौँ भन्दा पनि तपाईँहरूले त्यो घुसाइदिनुहुन्छ। अब मूल संस्थापन त त्यो रहेछ जस्तो लाग्छ। हेर्नुहोस्, जो भुक्तभोगी छन् उनले बताउने न हो यो। फेरि यी 4 शक्ति बीच कता कता त्यो अहिले पछिल्लो मैले उद्घोष गरेको त्यो एउटा अन्तर्राष्ट्रिय शक्तिले यति बेला ओलीलाई नै साथ दिएको हो कि जस्तो पनि देखिन्छ। किनकि त्यसले त यहाँनिर खटपटको अवस्था, त्यस्तो कुनै वक्तव्यबाजी गरेको पनि देखिन्न, सङ्केत देखिन्नन्। उसैको आड भरोसामा पो यो कदम चाले हो कि भन्ने आशंका पनि एक खालको
यहाँ उठेको छ। यथास्थिति शक्तिमा मूल रूपमा ओली बाहेकको अरू शक्तिहरू प्रचण्ड, माधव, कङ्ग्रेस लगायतका जो चुनाव चाहन्छन्, यही व्यवस्थामा रमाउन चाहन्छन्, उनीहरू एक ठाउँमा छन्। पश्चगामी शक्ति जो राजतन्त्र ल्याउन सक्छ, राप्रपा लगायत राजावादीहरू एक ठाउँमा छन्। अग्रगामी शक्ति तपाईँहरू पनि एक ठाउँमा हुनुहुन्छ, मोर्चै बनाएर करिब 2 दर्जन दलको एउटा मोर्चै बनाएर तपाईँहरू त्यहाँ हुनुहुन्छ। यी शक्तिबीच यो त भत्किनै सक्यो नि त यो व्यवस्था अहिले त पुस 5 पछि। अब हुन त यो अदालतमा छ, लगभग भत्केको देखिन्छ। अब उद्देश्य के प्राप्त गर्ने भन्दा पनि यसलाई अझ ध्वस्त पार्नका लागि कार्यगत एकता चाहिँ हुन्छ कि हुन्न? यो काम नलाग्ने चिज हो भने त यसलाई ध्वस्त पार्नु पर्यो होला नि त, होइन? नवनिर्माणमा जानुभन्दा अगाडि। अब यो चाहिँ के छ भने ध्वस्त पार्ने भनेर अहिले क्रान्तिकारी शक्ति त्यति बलियो भएको भए, उनीहरूको आत्मगत शक्ति निर्णायक भइदिएको भए यो ध्वस्त पार्ने ठिक्क बेला करिब थियो यो भनौँ। अहिलेको निर्णायक शक्ति को हो त त्यसो भए? अब आत्मगत रूपमा त क्रान्तिकारी शक्ति त निर्णायक छैन। अब निर्णायक शक्ति भनेको त अब यो अहिलेको जुन सत्ता छ, यथास्थितिवादीहरू निर्णायक हुन्। यथास्थितिवादी अहिले बलियो छन् किनभने उनीहरू सत्तामा छन्, अथवा सत्ताको पनि एक पक्षमा छन् भनौँ न। अब ओलीसँग त छैनन् उनीहरू। र यो सबै मिलेर चाहिँ जुन एउटा दलाल नोकरशाही पुँजीपति वर्गको जुन सत्ता छ, त्यो नै अहिले चाहिँ तुलनात्मक रूपले बलियो छ शक्तिको हिसाबले, टेम्पोररीली होइन। अहिलेको शक्ति सन्तुलनमा त्यो बलियो छ। हजुर, होइन? हाम्रो पनि यथार्थ कुरा त त्यही त हो नि त। यथार्थ आधार हो, जे छ त्यही भएर न हाम्रो योजना भन्छ। यथार्थभन्दा बाहिर गएर योजना बनाइदिएर त केही काम छैन। होइन, कार्यगत एकता त हुन सक्ला नि, जो जे भए भने। मेरो प्रश्न त्यो अलिक हो। ठिक छ। अब अहिले हाम्रो चाहिँ के छ, त्यसो हुनाले 23 दलको हामी त्यो पनि एक प्रकारको कार्यगत एकता हो। त्यसबाट हामीहरू कतिपय कार्यक्रम लिएर गएका छौँ। किन 23 दल भएको हुनाले फेरि यही अहिलेको नेपालको राजनीतिलाई जो ध्रुवीकरण दुईटा ध्रुवमा बाँड्न पनि कोसिस गरिएको छ। एउटा त्यो पनि छ। जस्तो अब एउटाको नेतृत्व चाहिँ ओलीले गर्ने, अर्को चाहिँ प्रचण्ड माधवजीले गर्ने। अनि एउटा चाहिँ जनादेश भनेर भन्ने, जनादेश लिन पाइँदैन, कति राम्रो कुरा। जनताको आदेश लिन पनि नपाउनु कस्तो हो भनेर चिच्याइरहेछन्। अर्कोतिर यो त पुनस्थापना गरेन भनेदेखि त ठुलो प्रतिक्रान्ति हुन्छ भनिरहेको छ। अब चाहिँ आखिरमा गएर के हो त भन्दाखेरि अब पुनस्थापनाको लाइनमा जाँदाखेरि पनि के पुनस्थापना हुने त प्रश्न त उठ्यो नि त। के हुन्छ पुनस्थापना भने त्यही ओलीलाई प्रधानमन्त्री चुन्ने संसद पुनस्थापना हुन्छ, त्यही मन्त्रीमण्डल बनाउने संसद स्थापना हुन्छ, त्यही जनघात गर्ने संसद पुनस्थापना हुन्छ, त्यही राष्ट्रघात गर्ने चाहिँ पुनस्थापना हुन्छ। त्यसको लागि लडाइँ गर्ने त अब हामी त्यो लड्ने कुरा नि भएन। जनताले किन अहिले मान्छेले भनेका छन् किन जनतालाई इन्ट्रेस्ट लगाए? अहिले तपाईँले सुरुमा पनि भूमिकामा पनि त्यही भन्नुभयो, जो ग्राउन्ड लेभलको जनता छ त्यसले त इन्ट्रेस्ट लिएको छैन। किन लिने? उसले के पाउँछ र लिने? त्यही संसदलाई पुनस्थापना गर्न किन ऊ सडकमा गर्नु पर्यो? प्रचण्डले भने जस्तो अब हामीले फेरि बलिदान गर्ने बेला भयो, टाउको फुटाउने बेला आयो। अब टाउको फुटाउने बेला भयो भनेर उनी ऊ गर्न खोज्छन्। मान्छेले चाहिँ किन टाउको फुटाइरहने यो टाउको भनेर भनिरहेछन्। किनभने जनतासँग राष्ट्रसँग जोडिएकै छैन त्यो इस्यु, त्यो एजेन्डा जोडिएन। त्यसै हुनाले अब त्यसमा चाहिँ अब जनताहरू सरिक भएनन्। अर्को ओलीले जुन चाहिँ राम्रो कुरा गरेछन् जनादेश लिने भनेर, त्यो जनादेश लिनको निम्ति गरेकै होइनन् उनले त प्रतिक्रान्ति गर्नको निम्ति। उनले आफ्नो सत्तालाई निरन्तरता जोसँग मिलेर सत्ता लिन सकिन्छ जान सकिन्छ त्यही गर्नको निम्ति गरे हुन्। र यो चुनाव हुनेवाला पनि छैन। अझ उनी त के अरे सङ्कटकाल लगाउने र सङ्कटकाल लगाएर भने पनि चाहिँ अब सत्ता ल्याउने उस्तै पर्यो भनेदेखि चाहिँ फेरि के अरे दरबारसँग पनि चाहिँ गठबन्धन गर्ने, तर चाहिँ त्यहाँबाट पछि चाहिँ नहट्ने। ओलीले यो के अरे प्रचण्ड र उसलाई पनि सत्ता नदिने, यो यसमा लागेका छन् भन्ने कुरा त उनका कदमहरूले देखिन्छ। र अरू जहाँसम्म यसका निकायहरू छन्, यो संवैधानिक निकाय पनि अब यसबाट प्रभावित नभइरहन सक्ने कुरा त भएन। त्यो पनि कतै न कतै जोडिन पुगेको छ भने अहिलेको यो अनुकूलपूर्ण जुन स्थिति छ, यो बेलामा चाहिँ हामीले गर्ने चाहिँ के हो भने जनतालाई पहिला कुरा प्रश्न गर्नु पर्यो। जनताको शक्ति नै निर्णायक हुन्छ। हामीले यो दुईटा कुरामा चाहिँ के त्यसलाई थोरै अन्तर गर्न खोज्दाखेरि चाहिँ हामीले के देखेका छौँ भने प्रष्ट रूपमा भन्दा ओलीजीको चाहिँ योभन्दा पनि प्रतिगमनतिर जाने कदम हो यो अहिले भइरहेको जुन उहाँ प्रधानमन्त्री बन्दाखेरिको जो स्थिति हो त्योभन्दा पनि प्रतिगमनतिर जाने घटना हो यो। र प्रचण्डहरूको त्यतिसम्म हो प्रतिगमनको विरोध गर्ने भएको हुनाले यसो रिलेटिभली हेर्दाखेरि 20 को 19 भनौँ न
बराबर भन्दाखेरि त के हो त भने एउटै भयो नि त भन्ने कुरा आयो नि त। एउटै चाहिँ होइन नि, फरक छ नि त। उनीहरूको त्यत्रो फिल्डमा त्यत्रो भएको छ, कुटाकुट गरिसके बिचरा होइन, आफैमा टाउको फराफर गर्नतिर पनि लाग्यो भन्ने पनि सुनिन्छ। त्यो त्यसै त भएको छैन नि, अन्तर त छ नि त्यहाँ। अन्तर भएको हुनाले के भने अहिले चाहिँ ओलीले सिधै प्रतिगमनतिर लैजान खोजेका छन्। अन्तर्राष्ट्रिय रूपमा पनि के अरे साम्राज्यवादी र विस्तारवादी शक्तिहरूसँग गठजोड गरिरहेछन् भन्ने आइरहेछ। त्यो कुराको पुष्टि पनि भइरहेछ। त्यसकारण चाहिँ ओलीको चाहिँ बढी प्रतिगमनतिर गयो। यो चाहिँ के भनेदेखि थोरै चाहिँ के भने यथास्थितिलाई कायम गर्न खोजे जस्तो देखिएको हुनाले तुलनात्मक रूपले चाहिँ के हो त भने अब जहाँ तपाईँले भन्नुभयो नि कार्यगत एकता गर्न सकिएला, मैले त्योसँग जोड्न खोजेँ। अब उनीहरूसँग कार्यगत एकता गर्न सकिन्छ कि सकिँदैन त भन्दाखेरि अस्ति एउटा कार्यक्रममा उहाँहरूले बोलाउनु भएको थियो। उहाँले के प्रस्ताव राख्नु भएको थियो भने संयुक्त रूपले सबैजना जाउँ भन्ने कुरा आउनुभयो। त्यहाँ हामीले प्रश्न उठायौँ, अनि तपाईँहरूको त लाइनै क्लियर छैन, अब कसरी तपाईँ, किनभने पार्टीको नाम पनि एउटै छ तपाईँहरूको। तपाईँ भन्दै हुनुहुन्छ ओलीजीलाई गल्ती सच्याएर आउनुहुन्छ भने स्वागत छ भनिरहनु भएको छ। ओलीजीले नि भन्नुभएको छ हामीले कारबाही नै गरेका छैनौँ उहाँहरूलाई, थपक्क आयो हुन्छ। त्यो 19 पेजको चाहिँ ऊ फिर्ता लिएर आए भइहाल्छ नि, स्वागत छ भन्नुभएको छ। अब तपाईँहरू चाहिँ स्वागत गर्न एकअर्को तयार भएर बसिरहनु भएको छ। अब तपाईँहरूसँग मिलेर हामी चाहिँ कहाँ पुग्छौँ त? अब त्यहाँ तपाईँहरूसँग चाहिँ के अरे कार्यगत एकता गर्दाखेरि त तपाईँहरू त मिलिहाल्नुहुन्छ, अब हामी कहाँ जान्छ त्यतिखेर? त्यस कारण यो क्लियर हुनु पऱ्यो। अब तपाईँहरूको यदि संसदको पुनर्स्थापना भएन भने तपाईँहरू के गर्नुहुन्छ त्यो पनि क्लियर हुनु पऱ्यो नि। संसदको पुनर्स्थापना भएन र चुनाव भयो भने अब चाहिँ चिसै पानी पनि नुहाउँछु भनेर चाहिँ तपाईँहरू चाहिँ लाग्दिनु हो भने त के अर्थ भयो त्यो त? त्यसमा तपाईँहरूको अडान के हुन्छ त? अर्थात् सिधासिधी तपाईँहरूको अप्ठ्यारोमा हामीले कार्यगत एकता गरिदिनु पर्ने, संयुक्त रूपमा जानुपर्ने किन भन्ने हामीले यो प्रश्न उठाउँदा पछि चाहिँ उहाँहरूले जवाफ, त्यो प्रश्नको जवाफ चाहिँ दिनु भएन। उहाँले सक्नु भएन, होइन दिनु भएन। अब के गर्नुभयो उहाँले, अरू कुराको जवाफ दिनुभयो, त्यसको अर्थात् तपाईँको सङ्केत उहाँहरूसँग अथवा अहिले कोहीसँग कार्यगत एकता हुने अवस्था छैन, उद्देश्य नै फरक फरक छ हो। त्यो उहाँले प्रश्न गरेर आउनु पऱ्यो। प्रश्न गरेर आयो भने हामी कार्यगत एकता गर्नको निम्ति चाहिँ हामी फेरि पूर्वाग्रही चाहिँ छैनौँ। कार्यगत एकता भनेको चाहिँ इस्यु वाइज हुने कुरा हो। त्यो सबै सिद्धान्त, विचार, दर्शन सबै मिल्नु पनि पर्दैन। त्यो इस्यु सकिएपछि त्यो कार्यगत एकता पनि सकिन्छ। त्यस्तो कार्यगत एकता गर्न चाहिँ हामी सक्छौँ, त्यस्ता शक्तिहरूसँग नि सक्छौँ। तर उनीहरूले कमसेकम त्यो कुरो त क्लियर गरेर त आउनु पऱ्यो नि त। ल प्रश्न के छ भने ल पुनर्स्थापना भयो भने त उहाँहरूको विजय भएछ, उहाँले भनेको माग पुरा भयो। ल भोलि निर्वाचनतिर गयो भने उहाँ निर्वाचनमा भाग लिन जाने कि नलाने, त्यो कुरो त क्लियर हुनु पऱ्यो नि त। ओलीले गरेको निर्वाचनलाई मान्ने कि नमान्ने? अहिले त उहाँहरू यो हुँदै हुँदैन असंवैधानिक त भन्नुभएको छ, तर कोर्टले फैसला गरिदियो भने त्यसलाई मान्ने कि नमान्ने? अब उहाँहरू के गर्नुहुन्छ त भन्ने प्रश्नको पनि जवाफ चाहियो। विलखबन्दमा हुनुहुन्छ उहाँहरू। हो, उहाँ छैन नि, उहाँको चाहिँ त्यो अगाडिको भिजन क्लियरै छैन नि। उहाँले त त्यो क्लियर गर्नु पऱ्यो नि आन्दोलनमा जाने शक्तिले त। अब हुनेवाला नि जस्तो तपाईँले 2-3वटा कुरा गर्नुभयो, त्यसलाई म कृपया अलिकति साँगुरियाएर अब मैले समयलाई पनि ध्यान दिएर, समाज करिब 4वटा वर्ग, त्यो एकदम तल्लो स्तरको निम्न वर्गको विगतको त्यो तपाईँहरूले 52तिरको सङ्घर्ष गर्दाको निम्न वर्ग त धेरै जसो त्यसको वर्ग परिवर्तन भएर त्यो मध्यमतर्फ पनि पुगेको देखिन्छ कुनै न कुनै रूपमा। त्यो निम्न वर्गको मान्छेको यो देशमा बहुमतै छैन, ध्रुवीकृत भएर उसको पल्लै भारी छैन। उसलाई के मतलब? ऊ चाहन्छ जोडिन, तर त्यता जोडिँदा आफ्नो जीविका नचल्ला भन्ने उसलाई चिन्ता छ। त्यो जीविकालाई निरन्तरता दियोस् या यता सङ्घर्षमा आओस्, समस्या त्यही छ, उसको गुजारामै समस्या छ। मध्यम वर्ग यसो खेलोफड्को गर्न चाहन्छ, त्यहाँ पुग्दैन। त्यो भित्रको अलिक माथिल्लो वर्ग चाहिँ चासो राख्छ, ठेकेदार बन्न खोज्छ। अब उच्च वर्गको त कुरै छोडौँ, देश नै आफ्नो अनुकूलता अनुसार ऊ चलाउन चाहन्छ मूल रूपमा। अब यो भित्र को त्यहाँ टाँसिएको छ भन्ने कुरा नभयो, देश हाँक्नेहरू बिचको को कता टाँसिदियो भन्ने मूल रूपमा आजको विषय यही होला। अब न त क्रान्तिकारी विगतको न रुसी क्रान्ति गरौँ, सहरिया बेरोजगार पनि त्यति धेरै छैनन् अहिले, त्यो अवस्था पनि छैन। अब न त क्रान्तिमै फड्किने अवस्था, अवसर मौका कुन हो ताकि त्यो जनताकै सत्ता त्यहाँ पुग्ने अवस्थामा ध्रुवीकृत। अब हुन त फेरि पञ्चायत फाल्नलाई के त्यो 2 वर्षमा भएको थियो र 30 वर्ष लागेको थियो नि भने तपाईँहरूको जवाब त त्यसरी आउला। तर त्यो परिस्थिति आजको दिनमा आजको युवा पङ्क्तिले, अब आउने युवा पङ्क्तिले त्यस्तो नगर्ला कि भन्ने आशंका छ नि त। गर्ने के, अब के गर्ने त? यो परीक्षणमा हामी गइराख्ने अवस्था त्यो हुन्छ या अरू केही फरक केही आउँछ?
अब यहाँ हामीले पहिलो कुरो त त्यस्तो खालको व्यवस्था ल्याउनको निम्ति तयारी क्रान्तिकारी शक्तिहरू त्यो विभिन्न वर्गहरू तपाईँले भन्नुभएको नि हो, तल्लो वर्ग त्यो छ। त्यसकारण सबैभन्दा पछि चाहिँ जाग्छ त्यो। अब किनभने अब तपाईँले समेट्न मध्यम वर्गलाई समेट्न सक्दैन यो अवस्थामा जानेको। मध्यम वर्ग अब त्यहाँबाट राजनीतिक रूपले सचेत भएका चाहिँ पार्टीहरू सङ्गठनहरू होइन त्यस्ता खालका अब उनीहरूको बिचमा चाहिँ छलफल गर्ने, उनीहरूसँग मिल्न सक्ने विषयमा कार्यगत एकता गर्ने, अझ त्योभन्दा माथिल्लो स्तरमा संयुक्त मोर्चा गर्ने, जो शक्ति सञ्चय गर्ने। जसको बाहुल्यता छ नि मध्यम वर्ग त्यो विभाजित छ, कार्यकर्ताको रूपमा विभाजित छ। ठिक छ, विभाजित छ। किनभने अब त्यो मध्यम वर्ग अथवा त्योभन्दा माथिल्लो मध्यम वर्गको माथिल्लो तबका अथवा त्योभन्दा माथिको एउटा पुँजीपति वर्गको हिस्सा दुईतिर बाँडिए हो। किनभने नेकपा नै दुईतिर बाँडिएपछि त उनीहरू पनि बाँडिया छन्। त्यो पनि छ। त्यो भित्रको पनि चाहिँ राजनीतिक रूपले चाहिँ सहीको छ भन्ने त्योसँग कार्यगत एकता गर्न सक्ने सम्भावना कहाँनिर छ त्यो पनि खोजी गर्ने। हामी सबै विकल्पलाई हामीले खोजी गरेका छौँ, खुला राखेका छौँ। संयुक्त मोर्चा किनभने शक्ति सञ्चय त गर्नु पऱ्यो नि। अहिले मैले यहाँलाई प्रष्ट रूपले भने हाम्रो मात्रै एउटै पार्टीको त्यस्तो शक्ति भएको भए अब आफूले मात्रै गरे नि हुन्थ्यो, अरू आउँदै जान्थे। भनेपछि अलिक वातावरण अझै बनिएन। अझै भनौँ अब हामीले शक्ति सञ्चय गर्नको निम्ति हामीले संयुक्त मोर्चा पनि गर्दै जाने, कार्यगत एकता पनि गर्दै जाने, अझ लुज प्रकारको कार्यगत एकता पनि गर्ने। तर कार्यगत एकता गर्ने शक्तिले त आफ्नो लाइन त क्लियर गर्नु पऱ्यो नि त। ओके, अब ठ्याक्कै एउटा प्रश्न म रिलेटेड गरेर सोध्छु, अलिनुहुन्छ नत्र। प्रचण्ड माधव लगायत कहाँ जानुहुन्छ अब उहाँहरू? चुनावमा जाने परिस्थिति हो भने त्यहाँ पुग्नुहुन्छ कि पुग्नुहुन्न, के देख्नुहुन्छ तपाईँहरूको ब्रह्मले? तपाईँ फेरि भन्दै हुनुहुन्छ ओलीले सङ्कटकाल लगाउन सक्छन्, आफू त्यो ठाउँमा नरहने अवस्था भयो भने त उनले यिनलाई दिँदैनन्, बरु नरहे बाँस किन बाँसुरी भने जस्तो त्यतातर्फ जान सक्छन्। यिनले त राजावादीसँगै पनि गठबन्धन गर्न सक्छन्। तपाईँले त यो भन्नुभयो नि त प्रश्न। यसका आधार के छन्? प्रचण्ड माधवको बाटो के हो? ओलीले त्यो गर्न सक्ने आधार तथ्य त चाहियो नि। अब तपाईँ जतिको व्यक्तिले लगाएको यो आरोप फेरि सङ्गीन हुन सक्ला कृपया। प्रचण्ड नेपालजीहरूको चाहिँ के छ भने अहिले उहाँले एउटै बनाउनु भएको छ, एउटै बुँदामा सबै कुरा केन्द्रित गर्नुभएको छ। त्यो के हो भने पुनर्स्थापना हुन्छ उहाँहरूको त्यो छ। पुनर्स्थापना हुन्छ उहाँको त्यो छ। पुनर्स्थापना हुने बित्तिकै त उहाँहरूले भने जस्तो भइहाल्यो, अनि उहाँहरूको लाइन उतैतिर सोझिहाल्यो। पुनर्स्थापना हुने बित्तिकै अर्को त्यही अनुसारको कार्यक्रम त उहाँले बनाउनु भएको छ। फेरि देउवाजीलाई भनिसक्नुभयो तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेर, पत्याउनु भएन उहाँहरूले। त्यही त जे भयो नि उहाँले त भन्नुभयो नि, प्रस्ताव राख्नुभयो। उहाँ देउवाजीलाई अगाडि सारेर प्रधानमन्त्री बनाउने, आफू मन्त्रीमण्डलमा सामेल हुने र अनि अर्कोपल्ट फेरि त्यो प्रधानमन्त्री बन्ने त्यो योजना, त्यस्तो खालको चाहिँ उहाँले योजना बनाइसक्नुभयो। कुन आधारमा बनाउनु भयो? पुनर्स्थापना हुन्छ भन्ने। भएन भने के गर्ने भन्दाखेरि उहाँहरूको एउटै अहिलेसम्म आएको कुरा चाहिँ के छ भने भएन भने त्यो प्रतिगमनबाट हुँदैन। त्यो प्रतिगमन भयो भनेदेखि यो अधिकार सबै खोसिन्छन्। यो गणतन्त्र उहाँले रगत बगाएर ल्याएको गणतन्त्र पनि कहाँ जान्छ त्यो पनि सिद्धिन्छ। अनि त्यहाँबाट निरङ्कुशता हावी हुन्छ। त्यो बेलामा देशै चाहिँ उठेर त्यसका विरुद्ध चाहिँ लाग्नुपर्छ भन्नेसम्म उहाँहरूले भन्न भ्याउनु भएको छ अहिलेसम्म। त्यसको निम्ति चाहिँ कार्ययोजना के हो त? अब योजना के हो त? त्यो केही पनि छैन। त्यसमा इमान्दारिता इमान देखिन्छ हो। अब त्यही त उहाँको त्यसको लागि त यदि साँच्चै त्यसमा उहाँहरू तयार हुनुभएको हो भने त त्यसको लागि त योजना चाहियो नि त। ओके, कोसँग एलायन्स? उहाँहरू अन्यलमा हुनुहुन्छ तपाईँले? अझै पनि अन्यलमा। अब ओलीजीले गर्ने चाहिँ तपाईँले जुन भन्नु, अब ओलीजीको चाहिँ के छ भने ओलीजीले आफ्नो बदलिसक्नुभयो। अहिले उहाँको चाहिँ एलायन्स मुख्यतः अमेरिकासँग भएको भन्ने बुझिन्छ। एमसिसी पास गर्नलाई उनीहरूको उहाँको एउटा कारण यो पनि हो, उहाँले बारम्बार उठाउनुहुन्छ मैले विघटन नगरेर के गर्ने, किनभने मेरो एजेन्डा त त्यहाँ त संसदमा चढ्दा त चढेन, सभामुखले त्यो त मानिदिएन, एमसिसी पासै गर्न पाइनँ भन्ने उहाँको त्यत्रो बारम्बार भनिरहनुहुन्छ। त्यो एमसिसी त मुख्य एजेन्डा त भारतको पनि नभएर अमेरिकाको हो नि त। त्यो पनि के भने चीनसँग अहिले अन्तर्राष्ट्रिय रूपमा लड्नको निम्ति नेपाललाई आधार बनाएर चीनसँग लड्ने उनीहरूको उहाँको योजना हो, अमेरिकाको योजना हो। त्यसकारण त्यो योजनामा चाहिँ उहाँ हुनुहुन्छ र अहिले अन्तर्राष्ट्रिय रूपमा अमेरिका र भारतको एलायन्स बनेको हुनाले अब उहाँ भारतसँग पनि हुने भयो उहाँको र त्यही गठबन्धन गरेर अब उहाँहरू गर्न चाहनुहुन्छ। र यो पश्चिमा शक्तिहरू यति खालको चाहिँ गणतन्त्र समाजवाद उन्मुख यताउति पनि उनीहरू चाहँदैनन्।
उनीहरूको त बढी मिल्छ त राजतन्त्रसँगै मिल्छ नि त। राजतन्त्रै हुँदाखेरि चाहिँ खुसी थिए नि त उनीहरू त। त्यतातिर थियो हो। त्यसो हुनाले त्यहाँसम्म पुग्न सक्ने सम्भावना देशभित्र चाहिँ, बाह्य उहाँहरूको मित्र शक्ति भनेको चाहिँ अमेरिका भारत भए, किनभने चीन र चाहिँ नि भारतको पनि त अहिले त त्यो गलेवानमा चाहिँ नि त्यहाँ उनीहरूको चाहिँ 20 जना गरेपछि त्यसको बदला कसरी लिने भनेर भारतीयहरू त्यही कुरा गरिरहेछन्। त्यो अमेरिकासँग मिलेर मात्रै हुन सक्ने भावनाले अमेरिकासँग एलायन्स पनि गरे, उनीहरूले सम्झौता नि गरिसके। त्यसो हुनाले उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्बन्ध त्यतातिर छ। त्यसको घरेलु देशभित्र आउँदाखेरि चाहिँ सम्बन्ध कोसँग हुन जान्छ भने त्यो चाहिँ राजतन्त्र फर्काएर त्यो चाहिँ उनीहरूको आधारलाई झन् बलियो गराउने चाहिँ त्यता हुन सक्ने सम्भावना छ। त्यसो हुनाले ओलीजीले त्यतातिर जाने सम्भावना म बढी देख्छु। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। हवस्, धन्यवाद यहाँलाई पनि। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलसँग समसामयिक राजनीति र अलिकति बढ्ता सैद्धान्तिक पक्षलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।